News from Nepal as it happens. NepalNews.com. अस्वस्थताका कारण दुई साता लामो आरामपछि प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला आज पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएको छ। प्रधानमन्त्री कोइरालाले आज बाँसबारी स्थित शहीद गङ्गालाल हृदयरोग केन्द्रको नवनिर्मित भवनको उद्घाटन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले तराईमा सङ्घर्षरत सबैलाई संविधान सभाको चुनावमा भाग लिन आह्वान गर्नुभयो। के भन्दछु मेरिटका मेरा साथीहरूलाई र अन्यलाई पनि कि इलेक्सनमा तिमीहरू भाग लियो, तिमीहरूको सम्पूर्ण कुरा पुरा गर्ने मेरो जिम्मेदारी हो। आज यही मेसेजमा नेपालका सम्पूर्ण नेपाली जनतालाई दिन चाहन्छु, उनीहरूको सम्पूर्ण माग पुरा हुन्छ। तर उनीहरूले इलेक्सनमा भाग लिन्छु भनेर एकचोटि आवाज गर्थे भने म उनीहरूको सम्पूर्ण कुरा पुरा गर्छु भने यो आज म डिक्लेरेसनको साथ म यहाँ तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल। उहाँले चुनावमा भाग लिए सबै माग पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। चिकित्सकको अनुमति नहुँदा पनि आफू कार्यक्रममा सहभागी भएको बताउँदै उहाँले चैत 28 चुनाव गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्वास्थ्य र शिक्षाको विकास नभई देश अघि नबढ्ने उल्लेख गर्दै उहाँले यसको विकासका निम्ति आवश्यक पहल गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभयो। ब्युरो रिपोर्ट, नेपाल न्युज.com। न्युज फ्रम नेपाल एज इट ह्यापन्स, नेपालन्युज.com।